मरिचको रुख यो पछाडि देखिएको आँपको र नरिवलको भन्दा पनि धेरै ठुलो हुन्छ। तपाईहरुले मरिचको रुख अहिलेसम्म देख्नु भएको रहेनछ। ठुलै हुन्छ मरिचको रुख। तपाईहरुलाई लाग्ला जब मरिच त लडामा फल्ने त हो नि, तर होइन। नेपालमा मरिच रुखमा फल्छ। त्यसको रुख भन्नुहुन्छ भने नरिवलको भन्दा अझै अग्लो हुन्छ। एउटैमा हजारौं लाखौं टन फल्छ रुखैमा मरिच। तपाईहरु अहिलेसम्म लडामा फल्छ भन्दै हुनुहुन्छ भने त्यो भनेको तपाईहरुको सोच मूर्खता हो। अझै मरिचको हाइब्रिड जातको त यो दुईटा आँप जोड्दा पनि त्यसको रुखले भ्याउँदैन, त्यति ठुलो हुन्छ। मरिच खेती गरौँ, देशलाई माथि उठाऊँ। आँप र नरिवलको भन्दा ठुल्ठुला रुखहरू रोपौँ। मरिचको फेरि आँप र नरिवल रोप्ने होइन, मरिचका रुख रोपौँ। एउटै रुखबाट सयौं टन मरिच उत्पादन गरौँ, बजारमा लगेर बेचौँ, विदेश निर्यात गरौँ, अनि देशको अर्थतन्त्र माथि उठाऊँ, देशको बेरोजगारी हटाऊँ, देश विकास गरौँ। मरिच खेती गरौँ। मरिचको रुख चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईलाई हाइब्रिड जातको आँपको भन्दा ठुल्ठुला रुख उपलब्ध गराउने प्रतियोगिता चाहन्छौँ। अब चुनाव आउँदैछ, यस्तै आश्वासन सुन्नुपर्छ र यो भाषण हाम्रा केपी बाले दिइसक्नु भएको पनि छ है त। स्याउको रुख पनि यो नरिवलको जस्तै हुन्छ। स्याउलाई तराईको उच्च तापक्रममा खेती गर्न सकिन्छ। आँपलाई लगेर सोलुखुम्बुको सगरमाथा बेस क्याम्पमा लगेर रोप्न सकिन्छ। यसको प्रविधि नेपालमा भित्रिसकेको छ। जहाँ धेरै हिउँ पर्ने ठाउँ छ त्यो ठाउँमा आँप खेती प्रशस्त फस्टाउने गरेको देख्न पाइएको छ, र जहाँ गर्मी मध्य मरुभूमि छ त्यो ठाउँमा स्याउ खेती गरेर मात्रै आम्दानी लिन सकिन्छ भन्न चाहन्छु। हस्त, धन्यवाद।